केन्द्र स्थापना भएको त पहिलो देखि नै दुई हजार त्रिपन्न सालदेखि गरेका छौँ र यस्तै विद्युत पहुँच नभए ऊर्जा मन्त्रालयमा आइसकेपछि अब अहिलेको मुख्य च्यालेन्ज चाहिँ माथिल्लो तामाकोसित विद्युत आयोजना चाहिँ अहिले एकदम चर्चाको विषय भनेको चाहिँ हामीले धेरै समयदेखि त्यहाँको लट टूको क्षेत्र टेक्समाको इन्जिनियरिङ भन्नेले आशातीत रूपमा काम नगरिदिएका कारण त्यसमा पनि हामीले धेरै पहल गरेर त्यो एन्ड्रिज हाइड्रो भन्ने अर्को एउटा चाहिँ ठेकेदार छ उसले नगरेको काम पनि त्रिपक्षीय सम्झौतामा त उसैलाई गराएर आजको स्थितिमा चाहिँ त्यो भर्टिकल स्याप सबै सकेको अवस्था छ र संक्षेपमा भन्दा अब यो वैशाखभित्रै एउटा 76 मेगावाटको युनिट चाहिँ सञ्चालन हुने सुनिश्चितै भएको छ। त्यो पेन स्टकको चाहिँ प्रेसर टेस्टहरू पानी टेस्टहरू गरेर सफलै भइसकेको अवस्था छ। यसमा अलिकति थप हाम्रो चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हिजो मात्र तामाकोसी भिजिट गरेर आउनुभएको छ, थप अपडेट दिन जानुभएको छ। अहिले उहाँले केही राख्नु होला, हामी वैशाखभित्रमा पहिलो युनिट र सब्सिक्वेन्टली जेठ असार साउन भदौ हुँदै हरेक महिना एडिसनल 76 मेगावाट थप्दै यसलाई साउन भदौसम्ममा टोटल 456 मेगावाटै सिस्टममा ल्याउँछौँ। अहिले यसको चाहिँ यो किसिमको स्थिति छ। यसले कृषिसँग आधारित पशुपालन युनिटहरू गरेर विद्युतको पहुँच बढाउने काम गरेर शोधन गर्न मिल्ने गर्दा यो कार्यक्रम पनि हामीले अहिले माथिल्लो तामाकोसित अलिक विवरण विस्तृत विवरण दिनुपर्दा हिजो मात्रै म चाहिँ सामान्यको चासो चिन्ता पछाडि फेरि अस्ति गइकन सबै कुरो यहाँको सबै स्थिति पानी फेर्ने इन्टेकदेखि लिएर बाहिर टेलवेजसम्मको हरेक पोइन्ट र अनि सर्सी चार्टसम्मको सबैलाई हेरेर हामीले एकदम वैशाख 12 गते चाहिँ हामी पानी भर्छौँ र सबै कुरो अहिले जुन प्लानिङ गरेको छ त्यो यदि समयमा भएमा वैशाख 10 गतेको बेलुका पनि गर्न सक्छौँ। तर अहिले हामीले आफैलाई वैशाख 12 गतेको समय गतेका छौँ पानी भर्ने र वैशाख 20 गते चाहिँ मेसिन घुमाउँछौँ पहिलो मेसिन। अब त्यसमा पनि अलिकति समय सबै कुराले साथ दियो भने एक दिन अगाडि दुई दिन अगाडि आउन सक्छ, तर हामी 20 गते भनेका छौँ र त्यसपछि उत्पादन सुरु गर्ने चाहिँ त्यसको 13-14 दिन भने जेठ 2 गते भनेको छ। तर त्यसलाई पनि हामीले स्क्विज गरेर वैशाख 31 गते चाहिँ हामी आशा गर्दैछौँ। तर अहिले सिड्युल अनुसार चाहिँ जेठ 2 गते भनेर चाहिँ गरेका छौँ र त्यस हिसाबले पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4 युनिट आउँछ र साउन मसान्तसम्ममा बाँकी 2 युनिट र 6 युनिट चाहिँ आउने अवस्था रहेको छ।